आज ठ्याक्कै पुष्पलालको नियति जे हो माधव कुमार नेपालको नियति त्यही छ हामीले अब अर्थतन्त्रको पुराना कुरा गरेर मात्र पुग्दैन कहीँ यो भित्र बेइमानी त छैन कांग्रेस र कम्युनिस्टको बीचमा सहकार्यको सिलसिला सुरु भयो हामी जनवादी शिक्षा भन्छौँ तर देवेन्द्र पौडेलको छोरीले त यहाँ पढ्दिनन् नि झुर भनेको के हो झुरेस्ट भनेको के हो बडा जटिल छ नि आफै अङ्ग्रेजी बुझिँदैन जसरी एमसिसीको अङ्ग्रेजी कोही पनि बुझ्दैन मुलुक कसरी सञ्चालन गर्ने हो इतिहास आफै गन्दा हुन्छ हरिले भनेको झुरेस्ट भनेको मेरो विचारमा त्यही नै होला राजनीतिको उद्देश्य के हो बाफरे अँ यही राम्रो हो हाम्रो कमरेडले जे गर्नुभयो त्यही नै ठिक हो तपाईँहरूको आफ्ना संस्मरणहरू के छन् जब म अक्करमा पुगेँ फर्केर हेर्दाखेरि मलाई उकास्ने मध्ये त्यहाँ कोही पनि थिएन निरङ्कुश सत्ता हाबी हुन खोज्यो वास्तवमा इतिहासको मर्ममै प्रहार गर्नुपर्ने त्यो क्षणमा हामीहरू छौँ मेरो खोजी चाहिँ के हो भने यो कम्युनिजम हो कि होइन यो झुरको पनि झुर चाहिँ कसरी पैदा हुन्छ त ती सोभियत नागरिकहरू जो नेपालीको झोला बोक्ने ठाउँमा आइपुगे भनेपछि यसको कारण के हो कम्युनिजम भनेको बढी गर्ने हो बढी खाने हो इन्द्रको मैले सुने अलिकति चाहिँ छुट्यो तर मैले सुने सुन्दाखेरि मलाई एकदम राम्रो लाग्यो हरिरोकाले त्यसमा फेरि ज्यान थपेको छ र त्यसलाई सैद्धान्तिकरण पनि गरेको छ म चाहिँ स्वभावत इतिहासको विद्यार्थी भएको हुनाले इतिहासको पाटोबाट अलिकति व्याख्या गर्ने जमर्को गर्छु समय धेरै गइसकेको छ भाषणमाथि भाषण पिलाउने नेतामाथि नेता थोपर्ने यो त हाम्रो संस्कृति नै भएको छ तर यसको विषयमा कोही बोल्न सक्दैन एउटा सुरेन्द्र केसीले मात्रै बोलेर संस्कृति बन्दैन बनिरहेको पनि छैन तथापि अलिकति आफ्नो औपचारिकता त निर्वाह गर्नु नै पर्ने भयो अर्को कुरा चाहिँ भन्नुपर्ने के भने आफ्ना भक्तहरूलाई ल्याएर आफ्ना प्रशंसकहरूलाई ल्याएर गाथा गाउने जुन पद्धति हो त्यसलाई पनि तोडेर जोशीजीले चाहिँ मलाई पनि सम्झिनुभयो यत्रो ठुलो कार्यक्रममा मैले अवसर पाउनु भनेको आफैमा एउटा घटना हो म आशा गर्छु यो घटनाले पनि एउटा उपक्रम निर्माण गरोस् र प्रकारान्तरलेमा गएर हामीले एउटा संस्कार निर्माण गर्न सक्यौँ परिपाटी निर्माण गर्न सक्यौँ जुन आजसम्म हुन सकेन हाम्रो देशमा खालि एउटा कर्मकाण्ड यान्त्रिकता र आफूले गरेको कर्म कुकर्मको सैद्धान्तिकरण र तुष्टिकरण त्यसलाई हामीले इतिहास भन्यौँ वास्तवमा इतिहासको मर्ममै प्रहार गर्नुपर्ने त्यो क्षणमा हामीहरू छौँ अब त्यो हामी गर्न सक्दैनौँ त्यो हामीलाई थाहा छ तर त्यो हामीले गर्नै पर्छ यो पिँढीले गर्न सकेन भने पनि भोलिको पिँढीले भए पनि त्यो गर्नु नै पर्छ त्यो नगर्दासम्म इतिहासले कुनै चक्र पुरा गर्दैन इतिहासको चक्रको पूर्णता पनि इतिहासको अपेक्षा हो जुन आजसम्म हाम्रो देशमा हुन सकेन यो अपेक्षाको एउटा प्रयास चन्द्रदेव जोशीजीबाट भएको छ र यो आफैमा युगान्तकारी छ दुई कारणले पहिलो कारण के भने हामी यसका द्रष्टा मात्रै हौँ तर उहाँ चाहिँ यसको भोक्ता पनि हो र निर्माता पनि हो इतिहास निर्माण गर्न सजिलो छैन इतिहास निर्माण गर्दा अरूलाई वेदीमा चढाउने प्रणाली एउटा हुन्छ भने आफू स्वयं वेदीमा चढ्ने अर्को प्रणाली हुन्छ उहाँ चाहिँ आफै वेदीमा चढेर यो इतिहास निर्माण गर्ने मध्ये एउटा हुनुहुन्छ प्रजातान्त्रिक प्रणालीमा नेपाल सरकारको 120 दिनको मन्त्री हुनुभएको व्यक्ति हो उहाँ तर भ्रष्टाचारको सबैभन्दा ठुलो अङ्क उहाँमाथि नै लगाइदिएको छ त्यस्तो राज्य प्रणालीका द्रष्टा र भोक्ता हुनुहुन्छ उहाँ निश्चय नै त्यो कुरा यो इतिहासमा यो लेखनमा पीडाको रूपमा आएको छ तर यो कुरा म माधव नेपालजीको छेउमा भन्न चाहन्थेँ दुर्भाग्य हाम्रो देशको निर्माण हाम्रो देशको परिपाटी देखियो भने आफ्नो कुरा भन्ने अरूको कुरा नसुन्ने हिँडिहाल्ने त्यो हो र त्यही राम्रो हो भन्न सिकाउने फेरि र हामीहरू भन्ने बाफरे अँ यही राम्रो हो हाम्रो कमरेडले जे गर्नुभयो त्यही नै ठिक हो भन्ने परिपाटीका पनि हामीहरू साँची हुँ सब कुरा तोड्नुपर्नेछ अब हामीले न्यु क्लास भन्ने जो किताब लेखिएको थियो युगोस्लाभियाका उपराष्ट्रपति थिए कम्युनिस्ट उपराष्ट्रपति 8 वर्ष उपराष्ट्रपति भएपछि उनीहरूले के अनुभव गरे भने कम्युनिस्ट शासन पद्धतिले वर्गविहीन समाजको निर्माण गर्ने होइन तर उनले एउटा नयाँ वर्गको निर्माण गरेर जाने हो त्यसैलाई उनले द न्यु क्लास भने त्यो निर्माण गर्ने पद्धति कम्युनिजम हो मेरो खोजी चाहिँ के हो भने यो कम्युनिजम हो कि होइन
मेरो खोजी हो यो खोजीमा चन्द्रदेव जोशीजी कहाँ हुनुहुन्छ समीक्षाको विषय त्यो मैले माधव नेपालजीलाई जोड्न खोजेको बिन्दु चाहिँ के थियो भने यो ठुलो किताबमा चन्द्रदेव जोशीजीले पुष्पलाललाई पूर्णतः निगेट गर्नुभएको छ पूर्णतः मान्छेमा कमी कमजोरी नहुने भन्ने कुरा त होइन हुन्छ स्वभावतः पुष्पलालमा पनि त्यो थियो तर उहाँले पुष्पलाललाई पूर्णतः निगेट गरेर यो किताबको लेखन थाल्नुभयो आज ठ्याक्कै पुष्पलालको नियति जे हो माधव कुमार नेपालको नियति त्यही छ किनभने माधव नेपालले जेको लागि अहिले लड्दै हुनुहुन्छ पुष्पलालले त्यहीको लागि हिजो लडेको भन्ने कुरालाई चन्द्रदेव जोशीजीले यहाँ इङ्कित गर्नुभएको छ पुष्पलालले के को लागि लड्नुभयो उहाँले के को लागि कम्युनिस्ट पार्टीको निर्माण गर्नुभयो र किन उहाँले त्यो नियति बिहोर्नुभयो त्यसको पियङ्गम विवेचना यो किताबमा आउँछ ठ्याक्कै त्यसको लागि माधव कुमार नेपाल आज लड्दै हुनुहुन्छ जुन लडाईँ पुष्पलालले लडिसक्नु भएको छ अब केशवसिंह रायमाझीको कुरा केशवसिंह रायमाझीको बारेमा अघि पनि आयो केशवसिंह रायमाझी प्रति पुष्पलालको तुलनामा 50% न्याय गर्न खोज्नुभयो चन्द्रदेव जोशीजीले यो किताबमा किन गाली गरियो केशवसिंह रायमाझीलाई केशवसिंह रायमाझी को हुनुहुन्थ्यो उहाँको वर्गस्रोत के थियो उहाँ किन त्यस्तो भएर निस्किनुभयो वास्तवमा कति कुरा मलाई पनि नयाँ भयो उहाँले बाल्यकालमै अभिभावक गुमाउनु भएको थियो माओवादीमा हुर्किएर उहाँले पढ्नुभएको थियो त्यो आफै एउटा सम्भ्रान्त परिवार थियो त्यसपछि उहाँ कलकत्तामा मेडिकल कलेजको लागि जानुभयो कलकत्तामा मेडिकल कलेजको लागि गइसकेपछिको प्रकरण चाहिँ मलाई पनि थाहा थियो तर यो अघिल्लो प्रकरण मलाई थाहा थिएन लेखनको क्रममा बहुत कम नेपाली नेताहरूले लेखन गर्ने गर्नुभएको छ दस्तावेज उहाँहरूले लेख्नुभएको छ बल गरिकन म सही थिएँ अरूहरू गलत थिए भन्ने उहाँहरूको दस्तावेजको लेखकीय हुन्छ तर पुष्पलाल मात्रै यस्तो हो जसले लेखनको प्रक्रियालाई समाज विकाससँग जोडेर लेख्ने प्रयास गर्नुभयो र पुष्पलाल मात्रै यस्तो हो जसले लेखेको लेखकीय बुझ्नको लागि म जस्ता विद्यावारी गरेका तिनजना चाहिन्छ त्यसमा त्यस्तो जटिल लेखक लेखकीय उहाँको थियो तर उहाँ आफैले एसएलसी मात्रै गर्नुभएको थियो राम्रो लेख्नको लागि ठुलो डिग्री चाहिन्छ भन्ने कुरा पुष्पलालले अस्वीकार गर्नुभएको छ तर पुष्पलाल भनेका गद्दार थिए भन्नमा नै हाम्रो समग्र कम्युनिस्ट आन्दोलन समर्पित छ पुष्पलाल आफै कस्ता गद्दार थिए मोहन विक्रमले त गद्दार पुष्पलाल भन्ने किताबै लेख्नुभयो त्यसको औचित्य के हो जसको भूमिका नै यो किताबमा परेको छ यसको तादात्म्यता के छ बडा जटिल विषयवस्तु यहाँ उपस्थित हुन्छ तर सबै कुराहरूलाई पर्खे लिएर हामीले अगाडि जानुपर्नेछ त्यसो भएको हुनाले मैले माधव कुमार नेपालको नाम चाहिँ यसमा किन जोडेको भने पुष्पलाललाई जसरी उकासे उकासेको उकासै गए तर जब पुष्पलाललाई स्थापित गर्नुपर्ने भयो त्यो बेला सबै साथीहरू पछाडि हटे यही कुरा माधव कुमार नेपालले अहिले भन्ने गर्नुभएको छ मलाई साथीहरूले उकासे उकासेको उकासी गरे जब म अक्करमा पुगेँ फर्केर हेर्दाखेरि मलाई उकास्ने मात्रै त्यहाँ कोही पनि थिएन अब यी दसजना अहिले जिउँदै छन् नि यी दसजना को थिए यी दसजनाले माधव कुमार नेपाललाई किन उकासे जसले गर्दा माधव कुमार नेपाल छनाछँदैको पार्टी विभाजन गर्न विवश हुनुभयो यो के केपी ओलीको कारणले मात्रै भएको कुरा थियो यसमा प्रचण्डको हात कति थियो त्यो हामी भन्न सक्छौँ मलाई लाग्छ हामी त्यो कोही पनि भन्न सक्दैनौँ किनभने भनाइमा कसैलाई पनि फाइदा छैन सबै मान्छे हरिरोका हुन सक्दैनन् जसले यो सबै कुरालाई झुरेस्ट भनेर जानुभयो झुर भनेको के हो झुरेस्ट भनेको के हो बडा जटिल छ नि आफै अङ्ग्रेजी बुझिँदैन जसरी एमसिसीको अङ्ग्रेजी कोही पनि बुझ्दैन त्यसरी यो झुरको झुरेस्ट पनि कोही बुझ्दैन तर उहाँ भनेर जानुभयो यो झुरेस्ट परिघटना नेपालको कम्युनिस्ट आन्दोलनमा किन उत्पन्न भएको छ यसको उत्तर पनि यो किताबले थोरै दिन खोज्छ तर मैले सुनेको थिएँ चन्द्रदेव जोशी चाहिँ
कम्युनिस्ट आन्दोलनभित्रको सबैभन्दा राम्रो दर्शनको व्याख्याता र दर्शन जान्ने नेता हो। तर दुर्भाग्य उहाँको त्यस्तो बढी सामग्री मैले पढ्न पाएको थिएन। जुन यो सामग्रीको रूपमा एक महिना अगाडि मलाई एउटा किताब आइपुग्यो, यो किताब मेरो लागि भारी भयो। किनभने दर्शन बुझ्नुपर्ने इतिहासको अर्कै पाटो र कोणलाई उहाँले उठाइदिनु भयो, त्यसलाई फेरि बुझ्नुपर्ने, आफूले आजसम्म बुझेको कुरालाई जोड्नुपर्ने, त्यसपछि एउटा संश्लेषण निकाल्नुपर्ने, त्यो चुनौती फेरि आफैमा सजिलो पनि थिएन। तर त्यो काम गर्नुपर्ने थियो। गर्ने क्रममा यसको जुन किसिमको रायमाझीलाई नै तुलना गर्दाखेरि पनि जोसँग बढीभन्दा बढी उहाँले काम गर्नुभयो, सुरुमा रायमाझीलाई बचाउ गर्नमा उहाँले ठुलो समय खर्च गर्नुभयो, पछिबाट उहाँले रायमाझीलाई सबैभन्दा बढी कटाक्ष गर्नुभयो र के भन्नुभयो भने रायमाझी अत्यन्तै कुटिल व्यक्ति थिए र मानिसलाई खेलाउन धेरै नै बाटा थिए। उनी आफ्नो निर्णयलाई उनी जहिले पनि माथि पार्थे। यस्तो व्यक्तिको विरुद्धमा लड्नको लागि सजिलो थिएन र त्यो काम मैले नै गर्नु पर्यो, उहाँले यो भन्नुभएको छ। त्यसै कारण मैले के भनेको भने हामी चाहिँ यो इतिहासका द्रष्टा मात्रै हौँ, उहाँ चाहिँ यो इतिहासका भोक्ता र कर्ता दुवै हो। उहाँले भोग्नु पनि भएको छ र निर्माण पनि गर्नुभएको छ। विष्णुबहादुर मानन्दरको कुरा छ, अरू नेताहरू पनि त्यहाँभित्र छन्। सबै नेताहरूको चरित्र चित्रण गर्ने कुरा त्यो आफैमा फेरि जटिल पनि छ। किन जटिल छ भने हाम्रो इतिहास लेखनको जुन पद्धति छ त्यो चाहिँ दुईवटा अतिबाट चाहिँ गाँजिएको छ। एउटा अति भनेको सकारात्मक गुण परम्परालाई मात्रै अगाडि बढाउने, अर्को भनेको नकारात्मक दोष परम्परालाई मात्रै अगाडि बढाउने। द्वन्द्ववादको व्याख्या गर्ने तर इतिहासको यो एउटा कोण र प्रतिकोणलाई मात्रै लिएर अगाडि जाने, फलस्वरूप इतिहास आफै गन्दा हुन्छ। हरिले भनेको जुरेस्ट भनेको मेरो विचारमा त्यही नै होला। जुरेस्ट भनेको त झुर भन्दा पनि झुर हो नि। यो झुरको पनि झुर चाहिँ कसरी पैदा हुन्छ त? त्यसलाई नबुझ्दासम्म इतिहास कहिले पनि बुझिँदैन। र नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ मैले जसरी बुझेको छु र जसरी यसलाई मैले व्याख्या गरेको छु, 100 वर्ष पछाडि पनि यो समाज विकासको जुन प्रक्रिया छ यो विधिबाट बदलिनेवाला छैन। जसको लागि कयौँ मान्छेले ज्यान दिइसके, कयौँ मान्छेहरू समय दिनको लागि लामबद्ध छन्, तर सायद उनीहरूलाई यो थाहा छैन होला उनीहरू त्यहाँ किन लाममा छन्। कसै न कसैले विद्रोह गर्नुपर्ने भएको छ, पक्का गर्नुपर्ने छ। ढिलो होला चाँडो होला तर गर्नै पर्ने भएको छ। अब चन्द्रदेव जोशीजीले चाहिँ यो गरेर के गर्नुभएको त? जस्तो म आफूलाई प्रयुक्त गरेर त्यसलाई एउटा कुरा भन्छु, धेरै कसैको यसमा उदाहरण छ भने त्यो सुरेन्द्र केसी नै हो। यस्तो हुनु स्वाभाविकै पनि थियो, किनभने मैले यसमा 7 किताब लेखेको छु, यसमा मैले पिएचडी पनि गरेको छु। उहाँ मात्रै हो जसले मेरा ती 7 सामग्रीहरूलाई यसमा प्रयोग गरिदिनु भयो र केही कुरा भनिदिनु भयो। 7 किताबहरू को परिशीलन र प्रयोग त्यो आफैमा चुनौती थियो। तर उहाँले त्यो भनिरहँदाखेरि अलिकति फेरि मैमाथि पनि अन्याय थोपरिदिनु भयो। त्यो अन्याय के? जस्तो मैले कम्युनिस्ट आन्दोलनको खण्ड 1, 2, 3 गरेर लेखिसकेको छु, 4 चाहिँ लेखिराखेको छु, अर्को वर्ष त्यो 4 पनि प्रकाशित हुन्छ। त्यसमा एउटा खण्डमा चाहिँ एकीकृत कम्युनिस्ट आन्दोलनको इतिहास मात्रै परेको छ, 19 सालसम्मको मात्रै। दोस्रो तेस्रोमा अरू खण्डहरू परेका छन् र दोस्रो खण्डमा चाहिँ उहाँहरूको इतिहास परेको छ। अब उहाँले मलाई कहाँ ठोकिदिनु हो, हाम्रो समूहको इतिहास चाहिँ किन लेखिदिनुहोस् भन्नेमा ठोकिदिनु हो, जुन चाहिँ अर्को भागमा परेको छ, लेखिएको छ तर अर्को भागमा परेको छ। उहाँले सन्दर्भमा लिनुभयो पहिलो भाग जहाँ यो लेखिएकै थिएन। अब यस्ता कुराहरू त पर्दा रहेछन्। अब हामीले पनि लेख्दाखेरि कतिपय कुराहरू यसरी पार्यौँ होला, उहाँहरूले पनि लेख्दाखेरि बुझ्दाखेरि कतिपय कुराहरू त्यसमा पार्न बाध्य हुनुभयो। अब त्यसमा केले काम गर्यो? यो किताब मैले पढ्दाखेरि मलाई एक खालको आश्चर्यबोध पनि भयो, किनभने यसमा सबै कुराको संयोजन छ। सोभियत सङ्घको कुरा गर्दा 2 अगाडि म आफै पनि रसामा पुगेको थिएँ, मैले डाक्टर प्रकाश राज रेग्मीको किताब
सोभियत संघको सम्झना भन्ने त्यो किताब पढेको थिएँ मैले त्यो भन्दा अगाडि नै त्यो किताब पढ्दाखेरि सोभियत संघको गाथा उहाँले त्यसमा गाउनु भएको थियो र के भन्नु भएको थियो भन्ने कि त्यो सोभियत संघ जहाँका जनताहरू आफ्नो सोभियत संघको नाम लिनमा सारे ठूलो गौरव गर्थे सोभियत संघको कम्युनिस्ट पद्धतिको अवसान पछाडि जब म फेरि नयाँ रस्सामा पुगेँ पुग्दाखेरि जुन होटलमा म जानु पर्थ्यो त्यो होटलमा प्रवेश गर्दाखेरि मेरो ब्याग बोक्ने जुन रुसी नागरिक मेरो अगाडि आएको देखेँ सोभियत जनतालाई त्यस रूपमा हामीले कहिले पनि कल्पना गरेका थिएनौँ त्यो उहाँले त्यसमा लेख्नुभएको पढ्दा म छक्क परेँ ती सोभियत नागरिकहरू जो नेपालीको झोला बोक्ने ठाउँमा आइपुगे भनेपछि यसको कारण के हो त्यो सोभियत जसले ती सोभियत नागरिकलाई त्यो गरिमा दिएको थियो यी रुसी नागरिक जो अब नेपालीहरूको पनि झोला बोक्ने ठाउँमा आइपुगे भने त्यो समाज व्यवस्थाले केही कुरा दियो कि यो समाज व्यवस्थाले केही कुरा हासिल गर्दैछ जब म रसामा पुगेको थिएँ त्यो बेलासम्ममा रसाले आफ्नो एउटा लय पक्रिसकेको थियो नयाँ रस्सा मैले देखेको थिएँ चाइना जा भन्दैनन् कसैलाई न भियतनाम जा भन्छन् अमेरिका जा भन्छन् किनभने कम्युनिजम भनेको बढी गर्ने हो बढी खाने हो कम्युनिजमको अर्थ त्यति नै हो बढी काम गर्नेले बढी खाने हो बढी काम गर्नेले कम्ती खाने हो यो व्यवस्था रस्सामा छ कि चाइनामा छ कि अमेरिकामा छ भन्ने कुरा हो यहाँ ठुल्ठुला जो कम्युनिस्ट क्रान्ति र कम्युनिस्टको कुरा गर्छन् कम्युनिस्ट पनि हुँ भन्छन् तिनीहरूको लक्ष्य पनि अमेरिका नै हुने कारण यही हो किन उनीहरू नर्थ कोरिया भन्दैनन् त किन उनीहरू चाइना भन्दैनन् किन उनीहरू अमेरिकै भन्छन् त फेरि त्यसपछि उनीहरू युके भन्छन् त्यसपछि मात्रै उनीहरू स्क्यान्डिनेभियन कन्ट्री भन्छन् यसपछि मलाई के लाग्यो भनेदेखि कम्युनिजम भन्ने जुन राजनीतिक व्यवस्था छ यसले मानवको जुन भावना हो त्यो भावनालाई काहीँ न काहीँ मिस गरेको छ मान्छेको जो केमिस्ट्री हो त्यो केमिस्ट्रीलाई यसले ग्र्याप गर्दैन अहिलेको चुनौती भनेको मैले बुझेको 21औँ शताब्दीको कम्युनिजमको चुनौती भनेको मान्छेको त्यो केमिस्ट्रीलाई ग्र्याप गर्न सकिन्छ कि सकिँदैन भन्ने हो ग्र्याप गरेर के चाहन्छ त मान्छे अहिलेको मान्छे प्रत्येक मान्छे के चाहन्छ हामी जनवादी शिक्षा भन्छौँ तर देवेन्द्र पौडेलको छोरीले त यहाँ पढ्दिनन् नि हामी पुँजीवादीको जुन ब्युटी कन्टेस्ट छ त्यसलाई दुत्कार्छौँ तर हाम्रा नेताका छोरा छोरीहरू पनि ब्युटी कन्टेस्टमै सहभागी हुन्छन् हामीहरू क्रान्तिकारी कुरा गर्छौँ त्यसपछि पढ्नको लागि त अमेरिकै जान्छौँ यो मान्छेको केमिस्ट्रीभित्र भएको समस्या हो जबसम्म यो केमिस्ट्रीलाई सम्बोधन गरिँदैन तबसम्म कुनै किताबले केही गर्दैन कुनै परिवर्तनले पनि केही गर्दैन त्यही कारण हाम्रो परिवर्तनले केही गर्न सकेन समाजको लागि एकदमै केही गर्न सकेन यसलाई कसरी सम्बोधन गर्ने यो नै 21औँ शताब्दीको चुनौती हो कम्युनिजमले एउटा नयाँ कुरा अपेक्षा गरिराखेको छ त्यो नयाँ कुरा भनेको यसलाई कसरी मानवोचित बनाउने र यो केमिस्ट्रीले छोडिराखेको जुन ग्याप हो त्यसलाई कसरी सम्बोधन गर्ने यो त्यो गर्न सक्ने गरी हामीले कुनै लेखन गऱ्यौँ कुनै चिन्तन गऱ्यौँ कुनै कार्यक्रम गऱ्यौँ कुनै क्रान्ति गऱ्यौँ भने बल्ल त्यसले कुनै परिणाम ल्याउने हो त्यो नगर्यो भने त्यो कोरा कुरा हुने हो त्यो ठगी हुने हो र त्यो ढाँट कुरा हुने हो त्यसकारण मैले चाहिँ जो कम्युनिस्ट आन्दोलनमा स्टडी गरेँ त्यसपछि मैले कस्तो इम्प्रेसन बनाएँ भने कहीँ योभित्र बेइमानी त छैन कहीँ योभित्र कुनै यस खालका मानिसहरूको जस्तो डाक्टर रायमाझीको बारेमा उहाँले नै भन्नुभयो डाक्टर रायमाझीलाई उहाँले एउटा इन्ट्रेस्टिङ कुरा के लिएर आउनुभयो भने तपाईँहरूमध्ये कतिलाई त्यो सूचना पनि छ कतिलाई पनि छैन होला व्यवस्थापूर्वक उहाँलाई पार्टीको महासचिव बनाइएको थियो उहाँ न उहाँ पोलिट ब्युरोमा नि हुनुहुन्थ्यो जुन बेला उहाँ पार्टीको कार्यवाहक महासचिव हुनुभयो उहाँ त सिम्पलली केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो कम्युनिस्ट पार्टीभित्र केन्द्रीय कमिटीमा भएको व्यक्ति युजुअली महासचिव हुँदैन हुन त झलनाथ पनि हुनुभएको थियो केन्द्रीय कमिटीबाट नै उहाँ पनि महासचिव हुनुहुन्न पोलिट ब्युरोमा हुनुहुन्थ्यो हुनुभयो पछि महासचिव यस्तो त त्यहाँभित्र भएको त देखिन्छ तर उहाँले चाहिँ भन्नुभएको तर्क के थियो भने उहाँ महासचिव हुनको लागि उद्धत पनि हुनुहुन्थ्यो उहाँलाई जबरजस्ती कार्यवाहक महासचिव बनाइयो त्यसपछि प्रतिनिधिहरूले निर्वाचित गरेर उहाँलाई महासचिव बनाइयो त्यसपछि उहाँले दरबारको बाटो लिनुभयो भने किन उहाँलाई चाहिँ दरबारियाको पगरी लगाउने
त्रुटि बारम्बार भयो र यसको अगुवाई पुष्पलालले गर्नुभएको थियो। यो गल्ती पुष्पलालबाट भएको हुनाले नै जीवनभर उहाँले यस बापत दण्डित हुनु पर्यो। यस कुरालाई यो किताबको मुख्य सार बनाइएको छ र न्याय कहाँ गरिएको छ भने अन्त्यमा गएर उहाँले त्यही रायमाझीमाथि झम्टिन पुग्नु भएको छ। जस्तो आलोचना पुष्पलालको विरुद्धमा भएको छ त्यस्तै आलोचना केशरजंग रायमाझीमाथि हुन पुगेको छ। यो हिसाबले मलाई के लाग्यो भने यो किताबले सामाजिक न्याय गर्न सकेको छ। निरपेक्ष पुष्पलाल विरुद्धलाई निरपेक्ष केशरजंग रायमाझी समर्थनमा नभइकन गुण र दोषको आधारमा चीजलाई प्रस्तुत गर्नुपर्छ भन्ने स्प्रिटलाई उहाँले यसमा समात्नु भएको देखिन्छ। त्यसकारण यति राम्रो एउटा सामग्री हाम्रो लागि छोड्नु भएकोमा, यत्रो एउटा प्रयास गर्न सफल हुनुभएकोमा र यति सुन्दर सामग्री हामीलाई दिनुभएकोमा उहाँलाई म बधाई पनि दिन्छु। यसको सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर यो किताब जति सुन्दर छ, यसको पेपर जति उत्कृष्ट यसमा छ र यसको डिजाइनिङ जति राम्रो छ, एउटा कुरा चाहिँ यसको त्रुटिको रूपमा मैले पाएँ छ्यास्यास्ती, त्यो के भने यसमा अत्यधिक प्रुफ मिस्टेक छ। यति राम्रो किताबमा यति प्रुफ मिस्टेक चाहिँ त्यो स्वीकार्य हुँदैन। अब यस्तो कसरी हुन सक्यो? इज्जत फाल्लासै भन्नुभएको छ हाम्रो खेको दाइले यहाँ। अब नेपालीको त उहाँ नै हो, उहाँले नै इज्जत फालेर यस्तो भएको हो कि? शङ्क लाग्यो क्या मलाई। यदि त्यस्तो हो भने दाइप्रति मेरो ठुलो आलोचना छ। अर्को संस्करणमा चाहिँ त्यो प्रुफलाई सुधारिएको खण्डमा यो धेरै राम्रो एउटा सामग्री हामीले पाएका छौँ। मलाई धेरै गौरव भयो एउटा नेताले यो काम गर्नुभयो। युजली नेताले त यो गर्ने होइन नि, नेताले त खालि भन्ने हो, भाषण गर्ने हो, भइहाल्ने, यही हो नेताले गर्ने। उहाँले चाहिँ कुछ गरेर पनि हामीलाई पथ प्रदर्शन गर्नुभएको छ। फेरि एकपल्ट बधाई दिन्छु। पट्यार लाग्दो समयको अतिरिक्त यहाँहरूले पनि मेरो सुन्ने जुन धैर्यता गर्नुभएको छ त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु र विश्राम लिन्छु। नमस्ते। सरी है, तपाईँहरूभन्दा पहिले नै मैले बोल्ने हो, आज्ञामा आएको मैले, दिने मुड त थिएन, प्रधानमन्त्रीले मागेपछि मान्नै पर्यो। ल, मान्नु पर्यो नि, त्यत्रो किताब मैले उपलब्ध गराएको छु। आजको यस मार्क्सवाद र विश्व कम्युनिस्ट आन्दोलन यस पुस्तकका प्रमुख अतिथि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यू, पुस्तकका समीक्षाकार विद्वत महानुभावहरू, पुस्तकका लेखक चन्द्रदेव जोशीज्यू लगायत सबै उपस्थित आदरणीय महानुभावहरू, हाम्रो इन्द्र अधिकारीजीले यति धेरै व्याख्या गरिसक्नु भएको छ, यो पुस्तकको बारेमा मैले भन्नुपर्ने धेरै छँदै छैन। मैले सबै पाना पाना त पढेका छैन, तर मैले सरस्वतीमाथिदेखि तलसम्म यो पुस्तक पल्टाएर हेरेका छु र मलाई धेरै मन परेको छ। पुस्तकका कतिपय विषयहरूको बारेमा सहमति नहुन सक्ला र म सहमत छैन पनि, तर यसका बावजुद पनि यति मेहनत गरेर जाँगर गरेर यो लेख्नु पनि जाँगर गर्नु हो, जाँगरको साथसाथमा मेहनत गर्नु पनि हो र गहन चिन्तन मनन गर्नु पनि हो, इतिहासको धेरै संस्मरण गर्नु पनि हो र यो सबैलाई लिपिबद्ध गर्नु पनि हो। यो सजिलो काम होइन। र उहाँले यो उमेरमा 83 वर्षको यो उमेरमा यो पुस्तक प्रकाशित गरेर लेखेर नयाँ पुस्ताका लागि एउटा सामग्री उपलब्ध गराउनु भएको छ, उहाँलाई म यसको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो इन्द्रजीको कुरासँग सहमत पनि छु म। 3 पुस्तक निकालिदिए पनि हुन्थ्यो, मार्क्सवाद सम्बन्धी पहिलो, नेपालको विश्वको कम्युनिस्ट आन्दोलन सम्बन्धी दोस्रो, नेपालको कम्युनिस्ट आन्दोलन सम्बन्धी तेस्रो, 3 च्याप्टरमा बाँडिदिए पनि हुन्छ। र मार्क्सवादको जेनरल, विश्वको समाजवादी मुलुक र कम्युनिस्ट आन्दोलनको दोस्रो र नेपालको कम्युनिस्ट आन्दोलनको तेस्रो, तर एउटै ठाउँमा हुँदाखेरि हामीलाई फाइदा पनि छ। एउटै पुस्तक अध्ययन गर्नका लागि, पढ्नका लागि, अलि विश्लेषण गरेर बुझ्नका लागि, विश्लेषणात्मक चेत राखेर
अध्ययन गर्नका लागि हामीले नयाँ पुस्तालाई प्रेरित पनि गर्नुपर्दछ र मैले यो केही किताबहरु हाम्रै पार्टीको निम्ति पनि विभिन्न नेता र कार्यकर्ताको निम्ति पनि दिनुपर्छ भन्ने मलाई लागेको छ र मैले भनिसकेको छु बुक गरिसकेको छु मैले र मैले विभिन्न ठाउँमा सन्दर्भको रूपमा चर्चा पनि गरेको छु यति मेहनत गरेर सम्भवतः कसैले पुस्तक लेखेका थिएनन् विभिन्न अलग अलग विषयहरूमा पुस्तकहरू लेखिएको छ नेपालको कम्युनिस्ट आन्दोलनका विभिन्न कार्यक्रमसित जोडिएका कुराहरू नीतिसँग जोडिएका कुराहरू रणनीतिसँग जोडिएका कुराहरू पार्टीको दस्तावेज तयार गर्ने कुरासँग जोडिएका कुराहरू यी सबै कुराहरूको सन्दर्भमा होला तर एउटै पुस्तकमा यी तिनटै पक्षहरू मार्क्सवादको इतिहासदेखि लिएर यसको विकास क्रमको बारेमा विश्व कम्युनिस्ट आन्दोलनको उत्थानदेखि लिएर त्यसले भोग्नु परेको अनेक भनौँ चुनौतीहरूको बारेमा र नेपाल कम्युनिस्ट आन्दोलनले पार गरेको उतार चढावको यी सबै श्रृङ्खलाहरूको बारेमा कतिपय कुराहरूसँग सहमत नहुँदा हुँदै पनि यो धेरै प्रशंसनीय प्रयास हो म धेरै धेरै उहाँलाई बधाई दिन चाहन्छु र आगामी दिनमा पनि अझै पनि उहाँले यो उमेरमा पनि बसेर अरू पनि सामग्रीहरू तयार गर्नुभयो राम्रै पनि हुन्छ सकिँदो पनि रहेछ मेरै बुवा त 100 वर्षको उमेरसम्म लेखिरहनुहुन्थ्यो पढिरहनुहुन्थ्यो हामी सकौँला नसकौँला तपाईँले सक्नुहोस् धेरै धेरै शुभकामना छ वास्तवमा कम्युनिस्ट आन्दोलनको बारेमा चर्चा गर्दाखेरि धेरै कुरामा बहस गर्न सकिन्छ नेपालको सन्दर्भमा चर्चा गर्दाखेरि पनि धेरै बहस गर्न सकिन्छ समाजवादको उद्देश्यलाई अगाडि सारेर या भनौँ राजनीतिको उद्देश्यलाई अगाडि सारेर पनि बहस गर्न सकिन्छ राजनीतिको उद्देश्य के हो राजनीतिक पार्टीहरूको उद्देश्य के हो नेताहरूको कर्तव्य के हो मुलुक कसरी सञ्चालन गर्ने हो मुलुकले कस्तो बाटो समाउनु पर्ने हो संसारका विभिन्न मुलुकहरूले किन कसरी प्रगति गर्न सके र हाम्रो देशले किन र के कारणले गर्दाखेरि अपेक्षित प्रगति गर्न सकिरहेका गरिरहेको सक्न सकेको छैन यसको के होला कारणहरू यसमा गम्भीर विवेचनाको आवश्यकता छ गम्भीर विश्लेषणको आवश्यकता छ संसारका विभिन्न देशका अनुभवको बारेमा धेरै धेरै पुस्तकहरू लेखिएका छन् हाम्रो देशको सन्दर्भमा पनि कतिपय रचनाहरू हामी पाउँदछौँ त ती रचनाहरूलाई अझै राम्रो ढङ्गले विवेचना गर्दै गहिरो समीक्षाको आवश्यकता छ किनै पनि आन्दोलनका विभिन्न लक्ष्यहरू रहेका छन् आन्दोलनका केही लक्ष्यहरू नेपालमा हासिल भएको छ राणातन्त्रको लाई चुनौती दिएर त्यसलाई पराजित गर्ने काम नेपालकै राजनीतिक दलहरूले नेपालकै राजनीतिक नेताहरूले गरेका छन् हाम्रै देशका नेताहरूले विदेशीहरूलाई चुनौती दिएका छन् नेपालमा आधिपत्य जमाउन दिएनन् नेपाललाई स्वतन्त्र र स्वाभिमानी मुलुकको रूपमा कायम गर्ने काममा भूमिका खेलेका छन् त्यस्ता व्यक्तित्वहरूका साथसाथै राजनीतिक दलहरूले पनि भूमिका खेले र खेलेर राणातन्त्रलाई र निरङ्कुश शासनलाई उखेलेर फालेका हुन् पञ्चायती व्यवस्था फेरि झेल्नु पर्यो त्यसकोलाई पनि चुनौती दिए त्यसलाई पनि उखेलेर फालेका पनि हुन् यी सबै सन्दर्भमा विभिन्न व्यक्तिहरूको निरन्तरता राजनीतिक निरन्तरता या अडानको निरन्तरता नरहेको पनि देखिन्छ यसका पछाडिका कारणहरू के हुन सक्लान् ती प्रत्येकले आफ्नो आफ्नो अनुभूतिहरू लेखेर वास्तवमा हामीलाई दिएको भए धेरै राम्रो हुन्थ्यो मैले धेरै सन्दर्भमा हाम्रो शैलेन्द्र कुमार उपाध्यायजीसँग कुरा गरेका थिएँ र मैले अरू विभिन्न नेताहरूलाई भन्ने गरेको छु तपाईँहरूको आफ्ना अनुभूतिहरू के छन् तपाईँहरूको आफ्ना संस्मरणहरू के छन् विभिन्न नेताहरूको बारेमा राजनीतिक घटनाक्रमहरूको बारेमा तपाईँहरूले कसरी हेर्नुभएको छ त्यो तपाईँहरूको हेराइ बुझाइ आइदियो भने अनि हामीले पनि त्यसले एउटा जानकारी पहिलो कुरा दोस्रो विश्लेषण गर्न मद्दत दोस्रो कुरा र हाम्रो सोचको धारालाई पनि फराकिलो बनाउनको लागि मद्दत पुग्ने यो तेस्रो कुरा पनि हुन सक्ने थियो यस अर्थमा वास्तवमा यस्ता पुस्तकहरू संस्मरणात्मक पुस्तकको अभाव छ म संस्मरणात्मक पुस्तक पनि आफ्नो आत्मजीवनीसँग जोडिएको संस्मरणसँग जोडिएको पनि पुस्तक तयार गर्नुभयो भने राम्रो हुन्थ्यो मैले विष्णुबहादुर महानन्दजीलाई पनि भनेको थिएँ तपाईँलाई थाहा छ होला म रौतहट जिल्लाकोमा जन्मेको व्यक्ति हुँ
मेरो घरको ठीक सामुनेमा विष्णु बहादुर मानन्द जीको घर छ मानन्दर परिवार हाम्रो परिवार र मारवाडी परिवार र त्यसो राणा परिवार चार परिवारको त्यो त्यो जिल्लामा मूल भूमिका रहने गरेको छ त त्यसमध्ये विष्णु बहादुर मानन्द जीको सिङ सिङ त्यो मानन्दर खलक त्यही वरिपरि हाम्रो घरको वरिपरि विष्णु बहादुर जी अगाडि तर विष्णु बहादुर जी अगाडि हुँदा हुँदै पनि त्यो विचारमा म आकर्षित हुन सकिन एक त म आकर्षित भएँ पुष्पलालबाट पुष्पलालको विचारबाट र पुष्पलाल तपाईँलाई थाहा छ 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने व्यक्ति हुनुहुन्थ्यो त्यसको पहिलो महासचिव हुनुहुन्थ्यो र त्यतिखेरको सन्दर्भमा अगाडि बढ्दै जाने क्रममा अनि केशवचन्द्र रायमाझी र अर्को धार दोस्रो महाधिवेशनपछि देखा पर्न थाल्यो हो यी सबै कुराहरूको सन्दर्भमा नेपाल हाम्रो रौतहट जिल्ला त कस्तो जिल्ला पऱ्यो भन्दाखेरि एकातर्फ रायमाझी धार या मानन्दर धारको रूपमा अगाडि बढ्यो अर्को पुष्पलाल धार पनि त्यहीँ अगाडि बढ्यो तुलसीलालजीको पनि त्यहीँ किसान सङ्गठनको हेडक्वार्टर त्यही रौतहट जिल्ला इनरवारी गाउँ त्यो घर अझै पनि विद्यमान छँदैछ उहाँको पनि धार अगाडि बढ्यो चौथो हामीले सुरु गरेको अर्को क्रान्तिकारी धार जसलाई कोके धार पछाडि भनियो माले धार भनियो एमाले धार भनियो माले एमाले हुँदै हुँदै अब एकीकृत समाजवादीको धारको रूपमा अगाडि बढिरहेछ भनेपछि राजकुमार आउनुका विभिन्न धारहरूका साथसाथै फेरि नेपाली कङ्ग्रेसले पनि त्यही ढङ्गले त्यहाँ सङ्गठन र बैरगानी यहाँ सम्मेलन तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसले गरेको पनि हाम्रै गौरको पारिपट्टिको बजारमा त्यहाँ बैरगानी यहाँ सम्मेलन भएको थियो त बैरगनिया सम्मेलन भएको र नेपाली कङ्ग्रेसका त्यहाँ नेताहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका र यी कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी दुइटैका नेताहरूको बिचमा राम्रै सम्बन्ध र सहकार्य हुने गरेको पनि थियो अब वास्तवमा कम्युनिस्ट आन्दोलनको र नेपालको राजनीतिको विवेचना गर्दाखेरि पुष्पलालले सही कुरा सुरुदेखि भन्नुभएको थियो कि नेपालमा यदि काङ्ग्रेस र कम्युनिस्ट दुईवटा महत्त्वपूर्ण शक्तिहरू वामपन्थी शक्ति र लोकतान्त्रिक शक्तिहरू मिलेनन् भने यिनीहरू सफल हुन सक्दैन उहाँको भनाइ सही साबित भयो तर कतिपय नेपाली कङ्ग्रेसका नेताहरूले नै त्यो कुरालाई बुझ्न सक्नु भएन तर पछिल्लो कालमा जब गणेश मानजी कृष्णप्रसाद भट्टराईजी अनि गिरिजाप्रसाद कोइराला यी नेताहरूले कुरालाई बुझिसकेपछि अनि काङ्ग्रेस र कम्युनिस्टको बिचमा सहकार्यको सिलसिला सुरु भयो सहकार्यको सिलसिला सुरु भइसकेपछि एकदम छोटो समयमा हामीले पञ्चायती व्यवस्थालाई ढाल्यौँ र त्यसपछि बहुदलीय व्यवस्थाको स्थापना गऱ्यौँ र बहुदलीय व्यवस्थालाई अघि बढाउँदै लिएर जाने क्रममा प्रतिस्पर्धाको राजनीतिमा भाग लिँदै जाने क्रममा स्थिति कहाँ पुग्यो भन्दाखेरि राजामा पछिल्लो राजामा महत्त्वाकाङ्क्षा पलाएर गयो पलाएर गइसकेपछि सत्ता आफ्नो हातमा लिने र त्यसपछि बहुदलीय व्यवस्थाका मर्ममाथि नै आघात गरेर अर्को सत्ता निरङ्कुश सत्ता हावी हुन खोज्यो र त्यसलाई पनि पराजित गर्नको लागि फेरि यो दुईवटा शक्तिले मूलत यो दुईवटा शक्ति एकताबद्ध हुनु पर्यो त्यसका अलावा पनि नागरिक समाज र सिङ्गो पत्रकार जगत र बौद्धिक समुदाय पनि एकताबद्ध भइसकेपछि सिङ्गो समाज नै एकताबद्ध भएपछि शक्ति सृजना भयो र त्यो शक्तिको सामु कसैको केही चलेन र त्यसपछि शाही शासन शाही वंशकै विनाश भयो सामन्ती शासनकै विनाश भयो गणतन्त्रको नयाँ युग सुरु भयो र त्यो गणतन्त्रले नै वास्तवमा जनताको आफ्नो नेताको रूपमा सबभन्दा सर्वोच्च व्यक्तिको रूपमा राष्ट्रपति राष्ट्रपतिको रूपमा डाक्टर रामवरण यादवलाई प्राप्त गरे उहाँलाई म विशेष बधाई दिन चाहन्छु उहाँको भूमिकाको म उच्च मूल्याङ्कन पनि गर्न चाहन्छु जनताको छोरोले पनि यो मुलुकको राष्ट्रपति हुन सक्दछ भने उदाहरण हामीले प्रस्तुत गऱ्यौँ र त्यो प्रस्तुत गर्ने पहिलो व्यक्तिको रूपमा डाक्टर रामवरण यादव हाम्रो सामुमा उपस्थित हुनुभयो यस क्रममा यी सबै हेर्दाखेरि हामीले नसक्ने कुरा होइन सक्छौँ हामीले गणतन्त्र ल्याएका छौँ सङ्घीयता ल्याएका छौँ समावेशिताको राजनीति अवलम्बन गरेका छौँ र समाजवादको ध्येय उद्देश्य अगाडि सारेका छौँ यस अर्थमा अब हामीले सामाजिक परिवर्तनको काम कति सम्पन्न गर्न सकेका छौँ यसमा हामीले आत्ममन्थन गर्नुपर्नेछ
आर्थिक क्रांति को काम कति अगाडि बढाउन सकेका छौं समाजवाद को यात्रा में हामी कति अगाडि बढ्न सकेका छौं यो आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ हामीले सांस्कृतिक परिवर्तन को काम कति गर्न सकेका छौं सांस्कृतिक रूपान्तरण को हामीले सोच कति राखेका छौं यो पनि हामीले आत्मसमीक्षा गर्नुपर्ने भएको छ त्यस अर्थमा अझै पनि हाम्रो सामुमा सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरण को गहिरो जिम्मेवारी छदैछ र यी तीनटै क्षेत्रमा जबसम्म हामी रूपान्तरण गर्दैनौ नयाँ चेतबाट मान्छेलाई हामी अग्रसर गराउँदैनौ सांस्कृतिक रूपान्तरण गर्न सक्दैनौ र त्यसपछि आर्थिक क्षेत्रमा हामीले आमूलचूल परिवर्तन गर्नका लागि हाम्रो अर्थतन्त्रलाई एउटा नयाँ उचाइमा पुर्याउनका लागि उत्पादनमा वृद्धि गर्ने उत्पादन सम्बन्धमा परिवर्तन गर्ने र साँचो अर्थमाथि गरिब भोका नाङ्गा जनताको निम्ति हामीले शासन स्थापित गर्ने कुरा जबसम्म गर्दैनौँ हामीले भन्ने गरेको समावेशिताको कुनै अर्थ रहँदैन समावेशिताको मूल कुरामा पनि के कुरा आउँछ भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी यी समस्याहरू आधारभूत समस्या समाधान हुन सकेनन् भने गरिबी र अभावबाट मान्छे र पछोटेपनबाट मान्छे चिचियो भने वास्तवमा उसको निम्ति अरू परिवर्तनको कुनै अर्थ रहँदैन यस अर्थमा हामीले त अहिले नयाँ युगको जति पनि उपलब्धिहरू छ त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने छ हामीले अब अर्थतन्त्रको पुराना कुरा गरेर मात्र भोग्दैन यस अर्थमा पनि हाम्रो समाज अहिले संविधानले तीन खम्बे अर्थतन्त्रको नीति अवलम्बन गर्दै राजकीय क्षेत्रको भूमिकालाई अर्थात् सार्वजनिक क्षेत्रको भूमिकालाई त्यसपछि निजी क्षेत्रको भूमिकालाई र सहकारी क्षेत्रको भूमिकालाई बडो कम्बाइन हिसाबले तीन खम्बे अर्थनीतिको रूपमा अगाडि सार्ने काम गरेको छ र हामीले विश्व अर्थतन्त्रमा देखेका छौँ कि जब नेसेसफेयरले पोलिसी लिएको या भनौँ निजी क्षेत्रको मात्र वर्चस्व रहेको अर्थतन्त्र उदाएको बेलामा पनि त्यसले ठुलो सङ्कटमा पुर्यायो र गरिबी अभावलाई अझै बढाएर लग्यो तर अर्कोतर्फ त्यसबाट सामना गर्नका लागि राज्य नियन्त्रित अर्थतन्त्र अगाडि सरिसकेपछि राज्यले नै सबै जिम्मा लिने कुराहरू गइसकेपछि राज्यले जिम्मा लिने कतिसम्म भन्दाखेरि बुटको यो जुत्ताको पलिस लगाउनका लागि पनि राज्यले नै गर्नुपर्ने कपाल काट्ने जिम्मा पनि राज्यले लिनुपर्ने मलाई लाग्छ सोभियत सङ्घमा त्यही थियो होला म चिनमा पनि मैले त्यही देखिरहेको थिएँ तर त्यो पनि सफल हुन सकेन छैन राज्य नियन्त्रित अर्थतन्त्र पनि सफल भएन र निजी नियन्त्रित अर्थतन्त्र पनि सफल हुन सकेपछि मिश्रित अर्थतन्त्रको युगमा हामी प्रवेश गऱ्यौँ तर मिश्रित अर्थतन्त्रले पनि समस्याको समाधान गर्न सकेन अहिले हामी तीन खम्बे अर्थतन्त्रको नीति अवलम्बन गर्दै अगाडि बढ्न खोजिरहेका छौँ यसलाई हामी व्यवहारमा लागू गर्न चाहिरहेका छौँ तर यी सबै व्यवहारमा लागू गर्ने कुराको सन्दर्भमा हामी वास्तवमा कस्तो नेपाल बनाउन चाहन्छौँ हाम्रो भिजन के र हाम्रो परिकल्पना के त्यो भिजन र त्यो परिकल्पनाको आधारमा हामीसँग वस्तुवत योजनाहरू वस्तुवादी योजनाहरू सामग्रिक योजनाहरू छन् कि छैनन् ती सामग्रिक योजनाहरूलाई वास्तवमा निर्देशित गर्ने सोचको रूपमा त समाजवाद छँदैछ र जनताको सुख र समृद्धि छँदैछ यी दुईटै कुरालाई केन्द्रबिन्दुमा राख्नका लागि हाम्रो प्रशासन यन्त्र वास्तवमा स्वच्छ छ कि छैन त्यो परिपाटी अनुसार चलिरहेको छ कि छैन भनेपछि त्यहाँ ठुलो समस्या छ त्यो समस्या कहाँ देख्दछु भने व्यक्तिको भ्रष्टीकरणमा व्यक्तिमा व्यक्तिवादी प्रवृत्ति हुर्किएको स्थितिमा र त्यो व्यक्तिवादी प्रवृत्ति सत्तामा पुग्ने र सत्ताको मातमा मात्तिने यो प्रवृत्ति र त्यसपछि सत्ताको दुरुपयोग गर्ने यो प्रवृत्ति यो समाप्त नभएसम्म र सबै थोक विधिबाट चल्ने देश संविधानबाट चल्ने पार्टी विधानबाट चल्ने यो स्थितिलाई कडाइका साथ पालन गरिएन भने त्यसपछि त्यस्तै निरङ्कुश शासकहरू हामी पाउनेछौँ निरङ्कुश नेताहरू अधिनायकवादी नेताहरू हामी पाउनेछौँ त्यो यी सबैबाट मुक्त हुनका लागि जनतामा जागरुकता चाहिन्छ दलहरूमा जागरुकता चाहिन्छ विद्रोही चेत चाहिन्छ त्यो विद्रोही चेत र भावनाका साथ विगतका सबै कुराको समीक्षा गर्दै कसरी हामीले हाम्रो देशको विकासको कुन कुन क्षेत्रमा कति महत्त्व दिनुपर्ने हो हामीले हाम्रो अर्थको विनियोजन कसरी गर्ने हो के गर्दाखेरि अधिकतम लाभ प्राप्त गर्न सक्दछौँ हामी कस्ट र बेनिफिटको एनालिसिस कसरी गरिरहेका छौँ यी सबै कुराको निम्ति संसारका विभिन्न देशका अनुभवहरू के छन् यी सबैको समीक्षा गर्नुपर्ने पाटो अलग छ यसमा छुट्टै होला अहिलेको सन्दर्भ भनेको हाम्रो कवि चन्द्रदेव जोशीले जुन पुस्तक लेख्नुभएको छ यो पुस्तकले पनि विचार मन्थन गर्नको लागि हामीलाई त्यसले खसखस्याएको छ हामीलाई उत्प्रेरित गरेको छ र यसरी सबैलाई उत्प्रेरित गर्न सकोस् आफ्नो कर्तव्यप्रति सबैलाई सजग बनाउन सकोस् देश जनता र समाजप्रतिको जिम्मेवारी बोधको भावनाका साथ अघि बढ्न सबैलाई उत्प्रेरित गरोस्
यो पुस्तक तयार गर्नु भएकोमा लेख्नु भएकोमा धेरै धेरै बधाई धेरै धेरै शुभकामना दिदै म आफ्नो भनाई यही टुङ्ग्याउँछु र बिदा हुन चाहन्छु हस्त नमस्कार